आदरणीय दर्शकवृन्द नमस्कार। यो सामान्यतया पहिलो प्रयोग पनि मान्न सकिन्छ। हामीले लेख्ने गरिन्थ्यो, तर अहिले आफूलाई लागेका विचारहरू भिडियो मार्फत सम्प्रेषण गर्ने यो नयाँ प्रविधि फरकधारले सुरु गरेको छ। मलाई लागेका विभिन्न विषयहरूमा म फरकधारको स्टुडियोमा आएर रेकर्ड गर्ने र त्यो रेकर्ड गरिएको सामग्रीलाई भिडियो मार्फत यहाँहरूका बीचमा ल्याउने काम फरकधारले हरेक आइतबार गर्ने भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको व्यापक रूपमा चर्चा छ। हामीहरू 14औं महाधिवेशनको तयारीमा पनि छौं। 14औं महाधिवेशनको व्यवस्थापकीय तयारीमा धेरै त्रुटिहरू छन्। समयमा काम हुन नसकेर महाधिवेशनको तयारी अगाडि बढ्न सकिरहेको छैन। तर यसको नेतृत्वको बारेमा 14औं महाधिवेशनले ल्याउने नेतृत्वको बारेमा व्यापक चर्चा भइरहेको छ। नेपाली कांग्रेसलाई कस्तो नेतृत्व आवश्यक छ भन्ने बारेमा अहिले सार्वजनिक चर्चा भइरहेको छ। मेरो विचारमा कांग्रेसलाई कस्तो नेतृत्व चाहिएको हो भन्ने छलफल गर्नु अगाडि कांग्रेस नै नेपाललाई किन चाहिएको हो भनेर छलफल गर्नुपर्छ, अथवा नेपालको राजनीतिमा कांग्रेस किन सान्दर्भिक छ भन्ने कुरा हामीले बुझाउन सक्नुपर्छ। कुनै पनि राजनीतिक दल समाजको अन्तर्विरोधबाट जन्मिन्छ। समाजमा विभिन्न पक्ष बीच अन्तर्विरोध हुन्छन्, ती चर्किन्छन्, तिनको समाधान गर्न राजनीतिक पार्टी चाहिने हुन्छ। समाजको अन्तर्विरोधमा राजनीतिक पार्टीले स्पष्ट रूपमा आफ्नो पक्षधरता प्रष्ट पार्न सक्नुपर्छ। समाजमा अन्याय हुन्छ, समाजमा विभेद हुन्छ, समाजमा सामाजिक कुरीति हुन्छ, समाजमा अरू विभिन्न खाले समस्याहरू हुन्छन्। ती समस्याहरूमा राजनीतिक दलले आफूलाई कुन पक्षधरताको रूपमा उभ्याएको हुन्छ, अथवा कुन पक्षमा उभिने पहिचान बनाएको हुन्छ, अथवा हामी कांग्रेस यस्तो अवस्थामा कुन पक्षमा उभिन्छौँ त। हामी अहिलेकै उदाहरण लिउँ। हामी अहिले मल नपाएका किसानका पक्षमा उभिन्छौँ कि मल नल्याउने बिचौलियाका पक्षमा उभिन्छौँ? कोरोनाले सिकिस्त भएका बिरामीका पक्षमा उभिन्छौँ कि किट खरिदमा लुट बचाउने ओम्नी वा तिनलाई संरक्षण गर्नेका पक्षमा उभिन्छौँ? हामीले दुईवटा मध्ये एउटा रोज्नुपर्छ। यो मध्ये एउटाको पक्षमा स्पष्ट हुन जरुरी छ। राजनीतिमा पक्षधरता भनेकै यही हो। त्यसो भए नेपाली कांग्रेस कसको सेवा गर्न चाहन्छ वा कसका पक्षमा उभिन चाहन्छ भन्ने कुराले नेपाली कांग्रेस किन चाहिएको हो भन्ने कुरा प्रष्ट हुन्छ। कुनै पार्टीको पक्षधरता उसले बोक्ने दर्शन वा सिद्धान्तले तय गर्छ। जस्तै कांग्रेस पार्टी समाजवादी पार्टी हो भनेर भन्ने गर्छौँ हामी। कांग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो भनेर भन्ने गर्छौँ हामी। कांग्रेस पार्टी समाजमा विद्यमान विभेदहरू अन्त्य गर्नका निम्ति जन्मिएको पार्टी हो भनेर भन्ने गर्छौँ हामी। कांग्रेस पार्टी समानतामा आधारित सिद्धान्त बोकेको पार्टी हो भनेर हामीले भन्ने गर्छौँ। हाम्रा यी आदर्शहरूले, यी मान्यताहरूले नै नेपाली कांग्रेस कस्तो पार्टी हो भन्ने पहिचान बनाएको हुन्छ। हामीहरू प्रजातान्त्रिक समाजवादी हौँ, त्यसैले समाजवादका लागि कांग्रेस चाहिन्छ। यो समाजवाद बिल्कुलै प्रजातान्त्रिक हिसाबले उदार प्रजातन्त्रको उच्चतम मूल्यहरू सहितको निष्ठापूर्ण बाटोबाट प्राप्त गर्न सकिन्छ। कांग्रेस त्यो मान्यतामा विश्वास गर्छ। त्यसैले कम्युनिस्टहरूको जस्तो असाध्यै केन्द्रीकृत, नोकरशाही, बर्बर अधिनायकवादी समाजवाद र नेपाली कांग्रेसको प्रजातान्त्रिक समाजवादमा आकाश जमिनको भिन्नता छ। हाम्रो समाजवाद बहुलतामा मात्रै हुर्किन्छ। विचारको विविधतालाई हामीले स्वीकार गरेर मात्रै त्यस्तो समाजवाद प्राप्त हुन्छ। यो समाजवादको केन्द्रमा कुनै राष्ट्रिय राज्यका फौजी संरचनाहरू होइन। कर्मचारीको केन्द्रीकृत संरचनाले प्राविधिक रूपमा सेवा सुविधा प्रदान गरेर पनि होइन, बरु आम मान्छे यस्तो समाजवादको केन्द्रमा हुन्छ र हुनुपर्छ। आम मान्छेका समस्याहरूलाई पहिचान गर्ने र त्यसको समाधानमा केन्द्रित हुने हाम्रो समाजवादको उद्देश्य हो।
यस्तो समाजवादमा आम मान्छेका क्षमता तथा प्रतिभाले निर्बाध रूपमा विकास हुन पाउनुपर्छ। आम मान्छेका सपनालाई गरिमा प्रदान गर्न बलिया केन्द्रीकृत संस्थाहरू हामीलाई चाहिन्छ। सडकमा नागरिकको हुर्मत लिने, अनुशासनका नाममा बलमिचाइ गर्ने, बल प्रयोग गरेर तानाशाही सत्ता होइन, स्वशासित र स्वसचेत उन्नत समाज हाम्रो समाजवादको आदर्श हो। शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। व्यक्तिको गरिमालाई कदर गर्ने राज्य यन्त्र हाम्रो समाजवाद प्राप्तिको साधन हो। त्यसकारणले यी उदार प्रजातान्त्रिक मूल्यहरू प्राप्त गर्न एकजना व्यक्तिको समेत गरिमालाई चोट नपुर्याउने गरी सेवा गर्ने, राज्य संयन्त्रको स्थापना गर्न, व्यक्ति र समाजबीच गतिशील सम्बन्ध कायम गर्न नेपाली समाजमा अतिवाद होइन समानात्मक भूमिका प्रभावकारी बनाउन काङ्ग्रेस चाहिन्छ। इतिहासमा हामीले अब्बल समन्वयकारी भूमिका निर्वाह गरेका पनि छौँ। चरम व्यक्तिवादी र उपभोगवादी मूल्यहरूको पनि हामी विपक्षमा छौँ। सबै कुरा राज्यले मात्रै निर्धारण गर्छ भनेर व्यक्तिको स्वत्व र गरिमालाई अस्वीकार गर्ने अधिनायकवादी, स्वेच्छाचारी र नोकरशाही प्रणालीको पनि हामी विपक्षमा छौँ। यो हाम्रो आदर्श हो र यसको प्राप्तिका लागि नेपाली समाजलाई काङ्ग्रेस चाहिन्छ। काङ्ग्रेसको आदर्श चाहिँ उदार प्रजातान्त्रिक र समाजवादी हुने भएपछि स्वाभाविक रूपमा यसको नेतृत्व पनि व्यवहार र सांस्कृतिक आचरणका हिसाबले समानता पक्षधर, समाजवादी, बहुल विचारलाई संश्लेषण गर्न सक्ने हुनुपर्छ। काङ्ग्रेसका विचारहरू कार्यान्वयन गर्ने मुख्य दायित्व यसको नेतृत्वको हुन्छ। नेतृत्व आफ्ना आदर्शहरूप्रति इमान्दार भएन, प्रखर भएन, त्यो आदर्शहरूको मूल्य बुझ्न सक्ने भएन भने यी आदर्शहरू कार्यान्वयन हुन सक्दैन। त्यसैले हाम्रा मान्यता र आदर्शहरू कार्यान्वयन गर्ने सवालमा नेतृत्वको मुख्य भूमिका हुन्छ। समाजका अन्तर्विरोधमा एउटा अतिवादमा उभिने नेतृत्व काङ्ग्रेसको आदर्शले खोज्दैन। बरु गतिशील ढङ्गले समन्वय गर्न सक्ने, उन्नत विचार र नयाँ खोजहरूमा रुचि भएको, पुराना मूल्यहरूलाई नयाँ र रचनात्मक मूल्यहरूले विस्थापित गरिरहन्छन् भनेर मान्ने, गतिमा विश्वास भएको नेतृत्व काङ्ग्रेसले खोज्छ। काङ्ग्रेस नेतृत्वले त्यस्ता अभियन्ताहरूलाई वैचारिक रूपमा जन्म दिन सक्नुपर्छ, किनकि नेतृत्व आफैले उत्तराधिकारीहरू जन्माउन सक्नुपर्छ जसले आजका सबैभन्दा जटिल प्रश्नहरूमाथि चिन्तन गर्न सक्छ। उदार प्रजातान्त्रिक मूल्यहरूलाई बहस र चिन्तनले फराकिलो बनाउँछन्। त्यसैले तीव्र आलोचनात्मक चेत भएको, सधैँ प्रगतिशील कित्तामा उभिने नेतृत्व काङ्ग्रेसलाई चाहिन्छ। कुनै पुराना सिद्धान्तमा जड भएर टाँसिने, विगतको गौरवगान गर्ने, विगतको गौरवगान मात्र गर्ने र कुनै व्यक्ति विशेषलाई महिमा मण्डन गरेर सोच्ने जिम्मा उसैलाई छाड्ने संस्कृति लोकतान्त्रिक संस्कृति होइन। त्यसैले काङ्ग्रेसले सामूहिक चिन्तन गर्ने, सामूहिक ढङ्गले समस्या समाधान गर्ने नेतृत्व खोज्छ। आज नेतृत्वको प्रवृत्ति बदलिन नसकेको कारणले हामीले सबै बदल्दा पनि परिवर्तन हुन सकेको छैन। जनताले परिवर्तनको अनुभूति गर्न सकेका छैनन्। त्यसैले नेतृत्वले आफ्नो व्यवहार, आफ्नो चरित्र र आफूले राखेका मान्यताहरू सर्वस्वीकार्य हुनुपर्छ। जडतामा होइन, परिवर्तनको प्रवाहलाई बुझ्न सक्ने, चिन्न सक्ने, वैचारिक रूपमा समृद्ध र सङ्घर्षमा खरिएको नेतृत्व नै काङ्ग्रेसको आदर्श नेतृत्व हो। उसमा कतै पनि सामन्तवादको झल्को आउनु हुँदैन। कुनै पनि राजनीतिक पार्टीसँग स्पष्ट पक्षधरता हुन जरुरी छ। काङ्ग्रेस कस्तो र कसको पार्टी हो त्यो पक्षधरता बुझेको नेतृत्व र त्यो नेतृत्वले चपाएर होइन, प्रष्ट रूपमा आफ्ना विषयहरूलाई भन्न सक्नुपर्छ। सैद्धान्तिक विचारहरूमा प्रखरता भएको, समाजलाई अपिल गर्न मात्रै होइन विश्वास दिलाउन सक्ने नेतृत्व आजको आवश्यकता हो। हामीतिर सोझिएका आधारभूत प्रश्नहरूको उत्तर दिन सक्ने र आन्तरिक लोकतन्त्रको अभ्यासमा इमान्दारीपूर्वक लाग्ने प्रतिबद्धता भएको र नैतिक चरित्र राजनीतिको गहना हो भन्ने मान्यतालाई स्वीकारेको नेतृत्व नेपाली काङ्ग्रेसलाई आवश्यक छ। त्यसकारण नेतृत्व दाबी गरेर मात्रै हुँदैन। किन दाबी गरेको हो अथवा
दाबी गर्नेले नेतृत्व पाएको अवस्थामा के परिवर्तन हुन्छ? अहिलेको यथास्थितिबाट परिवर्तनको बाटोतिर त्यो नेतृत्वले कसरी लिएर जान्छ भन्ने कुरा प्रष्ट ढङ्गले आउन सक्नुपर्छ। त्यसैले राजनीतिक दल परिवर्तनका लागि त्यसको सिद्धान्त, त्यसको विचार, त्यसको सङ्गठन, त्यसको कार्ययोजना सँगसँगै नेतृत्व पनि दलले निर्धारण गरेका यी सबै कुरालाई कार्यान्वयन गर्न सक्ने हुनुपर्छ। नेपाली कांग्रेसको आजको स्थिति परिवर्तन गर्नका लागि हामीलाई प्रखर ढङ्गले यी विषयहरूमा आफ्ना विचारहरू राख्न सक्ने, यी विषयहरूलाई सबै पक्षबाट ग्रहण गरेर बुझाउन सक्ने नेतृत्वको आवश्यकता छ। मेरा अभिव्यक्तिहरू, मेरा विचारहरू सुनेर मलाई यथोचित प्रतिक्रिया दिन नभुल्नुहोला। म यहाँहरू सबैबाट रचनात्मक सकारात्मक प्रतिक्रियाको अपेक्षा गरेको छु। तपाईँको प्रतिक्रियाको आधारमा मैले आफूलाई सच्याउने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।